यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो टेलिभिजनको यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर सगर प्रसाई। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँले रिजनल प्लानिङमा विद्यावारिधि गर्नुभएको छ, युनिभर्सिटी अफ इलिनोइ अर्थात् अमेरिकाबाट। उहाँसँग आज म नेपालको बदलिएको राजनीतिक तस्बिर, नेपालको प्रशासनिक सुरक्षा र राजनीतिक कर्मीहरूको यो पछिल्लो अवस्थामा देखा परेको आश गरेको नेपाली जनले गरेको आशा र उनीहरूको गतिविधि, नेपालको आन्तरिक राजनीतिमा बाह्य तागतको प्रभाव र कुनै न कुनै ढङ्गले उनीहरूको देखिने गरेर बुझिने गरेर नेपाली जन र विश्वका पक्षहरूले थाहा पाउने गरेर हुन थालेको चलखेल, उत्तर दक्षिण पश्चिमा र नेपालको तरल राजनीतिक अवस्था। डाक्टर सगर प्रसाई एसिया फाउन्डेसनको दिल्लीको प्रमुखको रूपमा उहाँले काम पनि लामो समय गर्नुभयो। राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमलाई राम्ररी बुझ्ने त्यो ल्याकत र त्यो हैसियत पनि राख्नुहुन्छ। उहाँसँग आज म समग्र राष्ट्रिय मुद्दा र अन्तर्राष्ट्रिय तागतहरूको नेपालमा उपस्थिति, यसलाई अलिकति विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने तपाईँ एसिया फाउन्डेसनको दिल्लीमा रहेर प्रमुखको जिम्मेवारी निर्वाह गर्नुभयो। तपाईँको बडा इन्ट्रेस्टिङ सब्जेक्ट छ रिजनल प्लानिङ, क्षेत्रीय योजनाको कुरा। नेपाल त्यस्तो खण्डमा छ, दुई शक्तिशाली देशहरू जोइन्ट, एकदम ठुला ठुला देश, जनघनत्वको भूमिको हिसाबले पनि ठुला ठुला देश, उत्तरतर्फ चीन, दक्षिणमा भारत। हाम्रो राजनीतिक जो नेतृत्व छ, यो नेतृत्व कसैको लोयल्टी दक्षिणतर्फ बढोत्तरी छ, जो प्रभावशाली भनेर हामी कहाँ चिनिन्छ, नेपालका तागतहरू, जसले आफूलाई काहीँ न काहीँ प्रजातन्त्रवादी भनेर त्यो एडभोकेसी गर्छ। उत्तर अर्को तागत छ जो शक्तिशाली बलवान भएर पछिल्लो समयमा राजनीतिक परिवर्तनसँगै देखा पर्यो, उसले आफूलाई कता कता समीप चीनतर्फ देखाउँछ। पश्चिमाहरू नेपालको आन्तरिक अवस्थामा कुनै न कुनै ढङ्गले हस्तक्षेपकारी अनि प्रभावशाली यस रूपमा छन् भन्ने मान्न सकिन्छ। हिन्दू राष्ट्र हुँदाहुँदै नेपाल धर्मनिरपेक्ष भयो। यसमा राजनीतिक, प्रशासनिक र सुरक्षाकर्मीहरूको, सुरक्षा संयन्त्रसँग सम्बन्धित व्यक्तिहरू उनीहरूको प्रभाव र पकडमा परे भन्ने रूपमा नेपालीहरूको बुझाइ छ। यी यावत दृश्य हेर्दा हामी नेपाली जो नेपाललाई निरन्तरता चाहन्छौँ र नेपाली भएर जिउन चाहन्छौँ, तपाईँको एउटा अनुभवी पनि हुनुहुन्छ, तपाईँको अध्ययन अनुसन्धान एज अ होल तपाईँ जुन संस्थामा आबद्ध रहनुभयो एसिया फाउन्डेसन, जसले नेपालका राजनीतिक व्यक्तिहरूलाई औँलो समातेर तैँले यो बुझ्ने, यो जान्ने, यसरी लाउने, यसरी खाने, राजपाट भनेको यो हो, डेमोक्रेसी भनेको यो हो, यसरी सिकाउने, पढाउने, दान दातव्य प्रदान गर्ने, कतिपय डेभलपमेन्टको सवालमा पनि तपाईँहरू जस्तो संस्थाहरू जहाँ आबद्ध तपाईँहरू हुनुहुन्छ महत्त्वपूर्ण भूमिका रह्यो भनेर भनिन्छ। त यो मैले जति पनि जिज्ञासा राखेँ, यो मेरो कुनै आग्रह पूर्वाग्रह, मेरो भाव भङ्गी कतैबाट म आक्रोशजन्य भाव पनि प्रकट गर्दिनँ, तर नेपालमा नेपाली जनले राखेको यो जिज्ञासा, तपाईँ यो विषयलाई कसरी बुझ्नुहुन्छ एज एउटा नेपाली नागरिक, विदेशमा पढेको सुसंस्कृत एउटा व्यक्ति, काहीँ प्रलोभनमा पर्नुपर्ने तपाईँको त्यो ल्याकत पनि, तपाईँ त्यो यसरी अलिक माथि पनि उठ्नु भएको छ। कृपया मैले यहीँबाट सुरु गरेँ, यससँग जोडिएका विषय क्रमशः म उठान गर्दै जान्छु। हस्, विषयहरू त धेरै जोडिए।
सबैलाई एकैचोटि गर्न सकिँदैन, क्रमशः जाउँ, क्रमशः वन बाई वन गर्दै जाउँ कृपया। पहिलो शब्द मैले टिपेँ तपाईँको, त्यो चाहिँ नेपालको निरन्तरता भनेर। त्यो चाहिँ अहिलेको समयमा यो 2021मा त्यो चाहिँ डाउटमा छैन। अब शक्तिशाली राष्ट्रहरूले पनि इन्फ्लुएन्सको लागि चाहिँ कम्पिट गर्छन् होइन, प्रभावको लागि कम्पिट गर्छन्, टेरिटरीको लागि चाहिँ आजकल गर्दैनन्। त्यो चाहिँ आजकलको जियोपोलिटिकल थिङ्किङभित्रै पर्दैन। अब त्यहीबाट सुरु गर्दा पनि अलिअलि, तर कतिपय देश त्यो आक्रमण प्रत्याक्रमण निरन्तर त्यो पछिल्लो समयमा पनि देखा पर्छ, कतिपय साना देशहरूमाथि त्यो भएको छ। कृपया अगाडि बढ्नुहोस्। टेरिटोरियल एम्बिसन्स चाहिँ राख्दैनन् जस्तो लाग्छ मलाई चाहिँ दुइटै देशले होइन। तर इन्फ्लुएन्सको लागि त राइभलरी छ, ठुलो छ। तर अब हामी कहाँबाट यहाँ आइपुग्यौँ भनेर नै विचार गरौँ न। हामी कम्युनिटी अफ नेसन्स भनौँ न, विश्व सम्प्रदायमा चाहिँ अलिक ढिलो प्रवेश गरेको देश हो। 1950सम्म हामी 7 सालसम्म बडो आइसोलेसनिस्ट चाहिँ देश हौँ होइन। त्यो कारणले गर्दाखेरि पनि अब सामान्य कम्पेयर गरौँ भनौँ न, पोस्ट वार एफ्लुएन्स समृद्ध चाहिँ देश अमेरिका 1950मा कहाँ थियो र हामी कहाँ थियौँ भनेर सुरु गरौँ होइन। हामी कहाँ थियौँ भनेदेखि हाम्रो इन्फ्रास्ट्रक्चरको नाममा चाहिँ फर्पिङमा एउटा फिरफिरे चाहिँ बिजुली निकाल्ने यन्त्र थियो। त्यसपछि करिब काठमाडौँ भ्यालीभित्र मात्रै सुनिने रेडियो नेपाल थियो। मलाई लाग्छ 50वटा लाइनको टेलिफोन एक्सचेन्ज थियो जस्तो लाग्छ। काठमाडौँ सहरभित्र 4 किलोमिटर बाटो, पाल्पामा विराटनगरमा हाई स्कुल थिए के अरे, काठमाडौँमा दरबार हाई स्कुल थियो, 2टा अस्पताल थिए काठमाडौँमा, एउटा सलाई फ्याक्ट्री थियो, एउटा जुट फ्याक्ट्री थियो। यही हो हाम्रो राणाकालीन नेपाल। 7 सालको जहिले हामी राणाकालबाट चाहिँ उम्क्यौँ, त्यो टाइमको चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चरको रियालिटी त्यही हो। अब मैले अरू देशमा के भइरहेको थियो त्यो बेला भनेदेखि समस्या नै अर्को थियो। जस्तो इकोनोमिक ग्रोथ भएर अमेरिकामा मेन लोग्ने मान्छे सबैले जागिर पाइसकेर अझ लेबर डिमान्ड भएर स्वास्नी मान्छेलाई चाहिँ अब वर्कफोर्समा ल्याउनुपर्छ भन्ने हिसाबले केही यन्त्रहरू चाहिँ निस्किया थिए। जस्तो भोटिङ राइट नै एकदम पछिल्लो समयमा मात्रै महिलाहरूलाई प्रदान भएको। तर म अलि भौतिक अरेन्जमेन्टको कुरा गर्दैछु। जस्तो रेफ्रिजरेटर, भ्याक्युम क्लिनर, के अरे लन्ड्री मसिन, यिनीहरू चिजहरू चाहिँ विशेष गरेर स्वास्नी मान्छेलाई चाहिँ घरबाट निकालेर बाहिर जान सजिलो होस् भनेर मार्केटिङ गरिन्थ्यो त्यो बेलामा होइन। अब यी सबै यन्त्रहरू आयो, तिमीहरूले घरमा धेरै टाइम बिताउनु पर्दैन, अब चाहिँ अर्थतन्त्र जोइन गर भनेर। अब त्यो ग्याप अमेरिकासँग दाँच्नुभन्दा पनि भारतसँगै दाँच्यो हुन्थ्यो। अब कोलोनियल भारतलाई चाहिँ कोलोनियल शोषण त भएको हो, त्यो भइसक्दा पनि इन्फ्रास्ट्रक्चर उनीहरूको राम्रो थियो होइन। अब कम्तीमा पनि त्यो बेला पनि कलकत्तामा चाहिँ इभन दरभङ्गामा, त्यसपछि चाहिँ लखनऊमा मेडिकल कलेजेस थिए जसको एक्सेस चाहिँ मभन्दा अघिल्लो पुस्ताले लिएको पनि हो होइन। त्यस्तै अब शिक्षाको हिसाबले पनि करिब उनीहरूको चाहिँ हाम्रो पहिलो जेनेरेसनले फर्मल एजुकेसन पाउँदाखेरि उनीहरूको तेस्रो जेनेरेसन चलिरहेको थियो होइन। अनि चाइनिजले पनि त्यही हिसाबले लिड गरे, एटलिस्ट उनीहरूको पोलिटिकल सिस्टम चाहिँ स्टेबल बस्यो। तर चाइनिजहरू पनि गरिब त गरिबै थिए। त्यस कारण यो सबै हेर्दाखेरि हामी धेरै पछाडिबाट बिस्तारो अगाडि बढ्न खोजेको हो। तर के भयो भनेदेखि डिस्कोर्स, पोलिटिकल डिस्कोर्स त्यो बेलासम्म चाहिँ अब डेमोक्रेसीका डिस्कोर्सेसहरू, सेक्युलरिजम होइन, भारतमा चाहिँ बडो सेक्युलरिजमको डिबेट भएर पार्टिसन अफ इन्डिया भएर सेक्युलरिजम आएको। त्यो बेलाका नेताहरू भनौँ न, बीपी कोइराला नै भनौँ, सेक्युलरिस्ट नेता हुन् उहाँहरू। पुष्पलालजीहरू त बकाइदा आफ्नो विधाले नै सेक्युलरिस्ट हुनुभयो होइन। त्यसकारणले सेक्युलरिजम, डेमोक्रेसी यस्ता आइडियाजहरू एकातिर आउने, अर्कोतिर देशको हालत चाहिँ करिब हामी त्यो बेलामा 60% गरिबीको रेखामुनि बस्थ्यौँ होला। बच्चाहरूमा स्टन्टिङ थियो, चाहिँ एभ्री 5 डेलिभरिजमा एउटा डेथ हुन्थ्यो होइन।
त्यो प्रकारको चाहिँ अर्थतन्त्र, त्यो प्रकारको विकासको चाहिँ स्टेजमा चाहिँ हामीले धेरै सोफिस्टिकेटेड पोलिटिकल सिस्टम्सहरूसँग चाहिँ एक प्रकारको रोमान्स चलायौँ भनौँ न। त्यो कारणले पनि हो स्टेबिलिटी नआएको। अब अहिले पनि म चाहिँ आत्तिएको चाहिँ छुइनँ, उथलपुथल भइरहेछ। अब त्यसको एउटा अलग कथा पनि सुनाउला तपाईँ। त जुन अवस्थामा हामी पदार्पण गरेका छौँ नि, यहाँले 7 साल अगाडिको अवस्थालाई सम्झनुभयो। 7 देखि 17 को एक खाले कथा छ, 17 देखि 46 सालसम्मको अर्को खाले त्यो स्टोरी। त्यसरी हामी बुझ्नुपर्छ। अनि 46 को परिवर्तन पश्चात 62-63 सम्मको एउटा स्थिति छ। 62-63 देखि अब 77 हामी 78 मा लाग्ने तयारीमा छौँ। यो अर्को अवस्थामा छ। त यो तुलनात्मक हिसाबले तपाईँ के पाउनुहुन्छ? 7 सालदेखि 17 साल 10 वर्षको इतिहास, अनि 17 देखि 46 29 वर्षको त्यो पञ्चायत काल, अनि 46 देखि आज तपाईँ हेर्ने हो भने 31 वर्ष लगभग हामी यो सिस्टम, जसलाई हामी 7 सालदेखि 17 अनि 46 देखि अहिलेसम्मलाई हेर्दाखेरि 41 वर्षको हामीले डेमोक्रेटिक एक्सर्साइज गरेछौँ। यो तुलना गर्दा तपाईँ पञ्चायत र यो मैले दुवैलाई एक खाले, अब कहिलेकाहीँ यो डेमोक्रेसी भन्दा कति भन्ने भाषा पनि म प्रयोग गर्छु। जो डेमोक्रेसीको हामी कुरा गर्छौँ, हामी के पायौँ, अनि यो नेपाली भनेको के भोट दिने अनि बाँदरलाई लिस्नो मात्रै लगाइदिने हो, बनाइदिने हो कि भन्ने अर्थ पनि लाउँछन्। त के तपाईँ भिन्नता पाउनुहुन्छ? र खास गरी तपाईँ जो रिजनल प्लानिङमा तपाईँ विद्यावारिधि गर्नुभएको छ, मूलतः डेभलपमेन्टको सवाल उपर, सरकारी भूमिका उपर, राजनीतिक लाभसँगै नेपाली जनलाई प्राप्त भएको बृहत्तर लाभको हिसाब र यो 70 लाख नेपालीको पलायनको कथासँग जोडेर बताइदिनुहोस् त, तपाईँको बुझाइ कृपया। यो क्रोनोलोजीबाट आउनु खोज्नुभयो, बडो स्वाद लाग्यो मलाई। किनभनेदेखि म पनि हरेक चिजको इतिहास हुन्छ र इतिहासबाट उम्किन बडो गाह्रो हुन्छ भन्ने चाहिँ सोच राख्दछु। तर इतिहास भने घटनाक्रम हो, तर त्यसको अनुभव पनि त हुन्छ नि, व्यक्तिलाई चाहिँ अनुभव हुन्छ हैन। बाहिर चाहिँ घटनाक्रमको हिसाबमा रेकर्ड गर्न सकिन्छ, डकुमेन्ट गर्न सकिन्छ। अब म अनुभव सुनाउनुभन्दा अगाडि एउटा चाइनिज शराब छ अरे के, कर्स। त्यो कर्स चाहिँ के भनेदेखि मे यु लिभ इन इन्ट्रेस्टिङ टाइम्स भन्ने, तेरो जीवन चाहिँ रोचक समयमा बितोस् भनेको। त्यो आशीर्वाद होइन, त्यो सराप हो। सराप हो। हजुर। अब रोचक समयमा हामी छौँ। अब म भन्दा पनि म यसको अर्थ हामीलाई श्राप लागेको छ पुर्खाहरूको भन्ने अर्थमा त्यस रूपमा ग्रहण गरौँ। अब म भन्दा पनि एक जेनेरेसन अगाडि मेरो बुवाको जेनेरेसन, मेरो बुवा चाहिँ 88 वर्षको उमेरमा यही मङ्सिरमा चाहिँ बित्नुभयो। मेडिकल डाक्टर हुनुहुन्थ्यो। उहाँको जीवनका केही घटनाक्रम चाहिँ बडो छोटोमा म चाहिँ यो रोचकतालाई चाहिँ जोडेर भन्न चाहन्छु है। जस्तो उहाँ चाहिँ 1989 मा जन्मिनुभयो। 1990 मा भुइँचालो गयो। हेर्नुहोस्, त्यो पुस्ताले देखेको सबभन्दा ठुलो भुइँचालो। उहाँ 1 वर्षको हुँदा, उहाँ करिब 7 वर्षको हुँदा विश्वयुद्ध सुरु भयो। अब सुरुमा अब पूर्वी पहाड जहाँ उहाँ जन्मिनु भएको थियो त्यहाँ चाहिँ अब विश्वयुद्धको चाहिँ असर त आएको थिएन। तर 1943-44 भइसक्दाखेरि चाहिँ तपाईँको अब गाउँबाट लाउरेहरू जाने क्रम बढ्ने त्यो देखिन थालेको थियो। तर पछि अन्ततिर, वारको अन्ततिर चाहिँ तपाईँको फ्रन्ट लाइन चाहिँ आसामसम्म सर्यो। बर्मा हुँदै जापानिजहरू आसामसम्म आए। त्यसपछि त कथाहरू नै आउन थालेको थियो, लडाइँका कथाहरू गाउँमा आउन थालेको थियो। अब त्यही व्यक्ति चाहिँ करिब 17-18 वर्ष हुँदाखेरि 7 साल हो। एउटा ठुलो उथलपुथल अर्को होइन। अघि तपाईँले पनि भन्नुभयो, फेरि 7 सालदेखि 15 सालसम्म हाम्रो अलमल भयो होइन। संविधान सभा गर्ने कि के गर्ने कि कस्तो सिस्टम गर्ने भनेर अलमल भयो। त्यसपछि 15 सालमा चाहिँ एकदम ऐतिहासिक निर्वाचित चाहिँ सरकारले गर्यो, नेपालमा आयो। त्यसपछि 2 वर्ष बित्दा नबित्दै चाहिँ त्यो अपदस्थ भयो होइन। त्यसपछि अर्को एउटा व्यवस्थाको प्रादुर्भाव भयो होइन। अब
करिब 27, 28, 29 सालतिर आउँदाखेरि नक्सलाइट मुभमेन्टको सुरुवात हुन थालिसकेको थियो। त्यसपछि 30-31 मा अलिक चर्कियो त्यो हैन। त्यसपछि 36 साल आयो विद्यार्थी आन्दोलन हैन, जनमत सङ्ग्रह हैन, जनमत सङ्ग्रह हो 37 हैन। त्यसपछि 42 तिर शिक्षक आन्दोलन, अलिकति जुर्मराएका नेपालीहरू देखिन थालेका थिए। त्यसपछि त अब जनआन्दोलनै भयो हैन। अब नयाँ संविधान आयो, सबै थोक भयो। तर यो जुन मोडमा हामी छौँ नि, त्यो मोड त पहिला गिरिजाबाबुको सरकारमा पनि त त्यो आएको हैन। एकमना सरकार, प्लुरालिटीमा चाहिँ बसेको, मेजोरिटीमा बसेको सरकारले आफै चाहिँ यो मध्यावधि चुनाव कल गर्ने त यो नेपालमा पहिलोपल्ट भएको होइन। त्यसपछि यी पार्टीहरू फुट्ने क्रमहरू सुरु भए हैन। हुँदा नहुँदै 51-52 सालमा त तपाईँको माओवादी जनयुद्धको चाहिँ जग रोपिहाल्यो हैन। अब त्यो चर्किँदै गयो। चर्केपछि हामी दोस्रो चाहिँ जनआन्दोलनमा पुग्यौँ। त्यसपछि जसरी 7 सालदेखि 15 सालसम्म अल्मल्याएको थियौँ, चाहिँ अर्को 10 वर्ष चाहिँ हामी 63 देखि चाहिँ अल्मल्यौँ हैन। के गर्ने, संविधानमा के हाल्ने के नहाल्ने भन्ने हिसाबमै चाहिँ संविधान सभा 2-2वटा भयो। त्यो देख्दा देख्दै भुइँचालो आयो फेरि हैन। र भुइँचालो आएपछि करिब 10 देखि 15 दिनको चाहिँ टाइममा, जुन टाइममा संविधान लेख्यो, वास्तवमा भन्यो भने 15 दिनभन्दा बढ्ता लागेन त्यो संविधानका चाहिँ खाका निकाल्नलाई। चाहिँ 15 दिनमा चाहिँ हामीले संविधान गऱ्यौँ, चुनावमा गयौँ। 3 वर्ष बित्दा नबित्दै फेरि त्यो घटनाक्रम दोहोऱ्यो। अब यसलाई रोचक नभनेर के भन्ने हैन। रोचक यस अर्थमा कि एकछिन चुप लाएर बस्नै नदिने अर्थमा हैन। एक व्यक्तिको जीवनकालमा नै यति उतार चढाव, यति धेरै घटना सबै देखियो, भोगियो हैन। त्यसकारणले यसलाई रोचक के अर्थमा पनि भने मैले भनेदेखि हामी जुन स्टेज अफ डेभलपमेन्टमा छौँ, करिब $1000 चाहिँ हाम्रो पुग्यो, $1100 हाम्रो इन्कम पुगेको छ, पर क्यापिटा इन्कम। यस्ता मुलुकहरूलाई संसारभरि हेरे हुन्छ, यहाँ स्थायित्व पाउन बडो कठिन छ। हामी 3 वर्ष चाहिँ अब 10 वर्ष चाहिँ जनयुद्ध गरेर त्यसपछि चाहिँ एउटा सबैलाई चित्त नबुझ्ने भए पनि काफी मान्छेलाई चित्त बुझाएर चाहिँ नयाँ संविधान लेखेर चुनावमा गएर, चुनावमा गइसकेपछि 2015 चाहिँ अब भुइँचालोले अलिक डिस्रप्टेड भयो। नत्र 15 पछि चाहिँ 16, 17, 18 करिब 7% को हाराहारीमा हाम्रो ग्रोथ थियो हैन। त्यसकारणले हाम्रै इन्कम ब्राकेटका अरू देशहरूलाई हेर्ने भने हामी धेरै अप्टिमिस्टिक थियौँ हैन। तर त्यही क्रममा चाहिँ अब त्यो एउटा ग्रोथको सवाल हो। पर तपाईँ एउटा रिजनल प्लानिङमा काम गरेको, इकोनोमिक्सको पनि विद्यार्थी भएको नाताले यो साँच्चै ग्रोथ थियो कि के यो कृत्रिम कुरा हो? केबाट हाम्रो ग्रोथ थियो बताइदिनुहोस् त। जनशक्ति पलायन छ, उत्पादन घटेर गएको छ। उत्पादन तपाईँ पहाडी क्षेत्र हेर्नुहुन्छ भने पुरै त्यो जमिन बाँझोको रूपमा रूपान्तरित भएको छ। युवा जनशक्तिको उपस्थिति एकदम नगण्य रूपमा छ। त्यो पहाडको मात्रै छैन, अहिले त तराईको पनि पुराका पुरा जनशक्ति बाहिर गइरहेको छ। हामी खाद्यान्न आयात मात्रै गर्छौँ। रेमिटेन्सले मुलुक 33% प्लस हाम्रो रेमिटेन्सले चाहिँ मुलुक चल्छ भन्छन्। अनि यो साँच्चै हो कि यो कृत्रिम कुरा? यो कसले यो बनाउँछ? यो डकुमेन्टेसनलाई कसरी मान्ने? मतलब व्यावहारिकमा कुरा गरिरहेको छु। यो फेक डकुमेन्ट होइन भनेर कसरी भन्ने बताउनुहोस् त। फेक चाहिँ होइन, किनभने घट्या बेलामा पनि हाम्रो चाहिँ इकोनोमी चाहिँ श्रिङ्क गर्दैछ, साँगुरिँदैछ भनेर पनि भन्छौँ नि त हामी हैन। त्यसकारण त्यही मेथड लाएर चाहिँ यदि हामी जस्तो अहिले चाहिँ हामीले पोजिटिभ ग्रोथ निकाल्नलाई, पोजिटिभ नम्बर निकाल्नलाई गाह्रो छ। हामी 1% पोजिटिभमा आउन सक्छौँ, 1.5% पोजिटिभमा आउन सक्छौँ यो साल हैन। नेगेटिभ पनि खस्किन सक्छौँ हैन। अब अनेक कारणले पोलिटिकल डिस्टर्बेन्सेस भयो भनेदेखि। त्यस कारण अहिले हामी नेगेटिभ भन्दाखेरि त्यो बेलामा 7% भन्दाखेरि पत्याउँ, त्यसलाई डाउट नगरौँ। तर हाम्रो चाहिँ कन्जम्सन बेस्ड इकोनोमी हो। हाम्रो इकोनोमी फ्युल गर्ने इसेन्शियली रेमिटेन्सले जो असाध्यै ढलपल कुन बेला के हुन्छ पत्तो छैन। तर कन्जम्सन बेस्ड इकोनोमी हुनु आफैमा एकदम ठुलो अपराध चाहिँ होइन, किनभने इन्डिया पनि 60-65% चाहिँ कन्जम्सन बेस्ड इकोनोमी हो। उसको पनि ग्रोथ चाहिँ कन्जम्सनबाटै आउँछ। उसको एउटा ठुलो मिडल क्लासको तबका चाहिँ कन्ज्युमर क्लास भएर निस्कियो
र त्यसको एडभान्टेजमा चाहिँ इन्डिया ग्रो गरेको त्यहीको चिज बङ्गलादेशमा भइरहेछ, त्यही चिज हामी कहाँ पनि भइरहेछ। बङ्गलादेशमा चाहिँ अलिकति एक्सपोर्टमा पनि उनीहरूको चाहिँ बेस राम्रो छ, ग्रो राम्रो छ। तर हाम्रो चाहिँ अब जस्तो भनौँ न सबै सेक्टरमा चाहिँ केही न केही ग्रोथ, जस्तो टुरिज्मले धेरै राम्रो गर्न थालेको थियो होइन। तर टुरिज्मको नेपालमा टुरिज्मले नेपालको खास गरी क्षेत्रभन्दा टुरिज्मबाट खासै त्यस्तो आय आर्जन हुने, त्यत्रो अवसर प्राप्त हुने त्यो स्थिति छैन भन्छन्। छैन। अब हेर्नुभयो भने हाम्रो चाहिँ 30-31 बिलियन डलरको इकोनोमी, हाम्रो टुरिज्मको चाहिँ टोटल वर्थ चाहिँ 1 बिलियन डलर, 1 अरब डलर नथिङ होइन। त्यस कारण हामी एकदम टुरिज्ममा डिपेन्डेन्ट देश त होइन। तर के गर्छ भने टुरिज्मले एम्प्लोइमेन्ट धेरै जेनेरेट गर्छ, अनि त्यसको फाइदा त्यो छ, त्यसको मल्टिप्लायर्सहरू राम्रा छन्। त्यो कारणले गर्दाखेरि झन्डै 14 लाख मान्छे चाहिँ प्रत्यक्ष अप्रत्यक्ष हिसाबले चाहिँ टुरिज्ममा थिए। हाम्रो टुरिज्म जहाँ छ त्यहाँसम्म पुगेकै भएर हाम्रो चाहिँ हवाई यातायात एभिएसन राम्रो भएको छ होइन। त्यही हिसाबले चाहिँ अब होटेल्सहरू भनौँ 4वटा नयाँ होटेल आउँदै थिए। त्यस कारणले टुरिज्मले गर्ने चिजहरू पनि छ। हामी अप्टिमिस्टिक टाइममै थियौँ जस्तो लाग्छ मलाई। त अहिलेको स्थिति के छ? मैले यसकारण यो तपाईँलाई अलिकति जोड दिएर म उठान, तपाईँ अलि नयाँ पुस्ताको पनि हुनुहुन्छ कि, त्यसकारण तपाईँको सोच्ने तौर तरिका र तपाईँको शिक्षा, तपाईँ जुन संस्थामा लामो समय काम गर्नु एसिया फाउन्डेसन, त नेपालको यो सिचुएसनलाई यो जुन जति परिवर्तनहरू भइरहेको छ नि हामी कहाँ 10-10 वर्षमा बारम्बार परिवर्तन, तपाईँ हिस्ट्री हेर्नुभयो, तपाईँले पनि आफै उल्लेख गर्नुभयो, 10-10 वर्षमा ठुला ठुला परिवर्तन धेरै लागे 15 वर्ष भन्छ, त्यस्तो देखा पर्छ। त जुन अवस्थामा नेपाल स्थानमा पदार्पण गरेको छ, नेपालको राजनीति स्टेबल सिचुएसनमा छ या अनस्टेबल छ? एक, नेपालको आन्तरिक राजनीति अवस्थालाई प्रभाव पार्ने मूल कारक नेपालको आन्तरिक तागत मात्रै हो कि बाह्य तागत पनि छ? जस्तै एसिया फाउन्डेसनको कुरा गर्न सकिन्छ। एसिया फाउन्डेसन जस्ता संस्थाहरू, त्यस्तै गरी यस्तै अरू खाले संस्थाहरू, एनजिओ आइएनजिओहरू के चिजमा लगानी गर्छन्, के चाहन्छन् नेपालबाट भन्ने काहीँ न काहीँ त्यो विषय प्रश्नको रूपमा उठिरहन्छ कि तपाईँबाट अलिकति जवाफ चाहेको मैले कृपा। अब यसको के छ भनेदेखि जहिले जहिले हामी कमजोर हुन्छौँ तहिले हस्तक्षेप बढ्छ, जहिले हामी बलियो हुन्छौँ त्यो बेला हस्तक्षेप बढ्दैन। उदाहरणको लागि त्यो लिम्पियाधुरा चाहिँ संलग्न रहेको त्यो चुच्चे म्याप छ नि, त्यो म्याप बनाउँदाखेरि म चाहिँ इन्डिया पनि बसेको, अलिक इन्डियन पोलिटिक्स बुझ्या भएर मलाई धेरैले त्यही दिन त्यही राति फोन गरेर भोलि भोलिदेखि नाकाबन्दी हुन्छ कि के हुन्छ कि इन्डियन रियाक्सन के हुन्छ भनेर नेपालबाट सोधे तपाईँलाई? हजुर, म नेपालमै थिएँ, सोध्थेँ होइन। अब त्यो बेलामा याद गर्नुहोस् इन्डियाले केही पनि रियाक्ट गरेन, सामान्य एउटा चाहिँ विदेश मन्त्रालयको स्टेटमेन्ट बाहेक अरू चाहिँ रियाक्ट गरेन, अरू कुनै किसिमको रियाक्सन आएन। त्यो रियाक्सन किन आएन त होइन? त्यो रियाक्सन किन आएन रियाक्सन बताए? त्यो रियाक्सन नआउनुको पछाडि त हाम्रो राजनैतिक सपोर्ट र पपुलर सपोर्ट त्यो मुभको लागि, यदि सबै नेपाली चाहिँ ले त्यसलाई चाहिँ विभाजित थिएनौँ हामी, सबै नेपालीले त्यसलाई सपोर्ट गरिरहेछन् भने उसले पनि चाहिँ त्यही मौकामा पछि गर्न सक्ला, तर त्यही मौकामा चाहिँ विरोध गर्न सकेन होइन। र त्यस्तै अनेक टाइम भएका छन् जहिले चाहिँ जस्तो चाहिँ अब अहिलेकै प्रधानमन्त्रीलाई पनि भारतले चाहिँ जितोस् भन्न चाहेको थिएन, भारतको इच्छाअनुसार त यहाँ चुनाव भएन, चुनावको नतिजा भएन। तर हामी जहिले अब यसरी फुट्न थाल्छौँ, पार्टी फुटाउँछौँ, अनेक किसिमको बदमासी गर्छौँ, अनि अस्थिरता आउँछ, अनि अब उनीहरूले केही न केही त गर्नु पर्यो। यो उनीहरूको एङ्गलबाट हेर्दाखेरि अब छिमेकमा चाहिँ एकदम अब भनौँ न झगडा भयो, भयो, अस्तव्यस्तता छायो भने अब छिमेकीले कसरी हेरेर बस्नु, केही त भन्नु पर्यो, केही त बोल्नु पर्यो भन्ने हिसाबले हो। त्यो एउटा पक्ष जस्तो हाम्रै पनि घर छरछिमेकको जस्तै अवस्थाको रूपमा पनि मानिस व्याख्या गर्छन्। तर छिमेकी स्वयं झगडा गराउन चाहन्छन्, त्यसबाट लाभ लिन चाहन्छन्, हडप्न चाहन्छन् भन्ने दृष्टिकोण नेपाली समाजमा छ। त्यो मान्यता त्यसलाई कसरी हेर्ने?
पछिल्लो 10 वर्षमा चाहिँ भारत र चीनको राइभलरी बढेको छ। नेपालमा मात्रै होइन, साउथ एसियामै बढेको छ होइन। श्रीलङ्कामा त्यस्तै छ। अब एउटा पार्टीलाई चाहिँ भारतले सहयोग गर्ने, अर्कोलाई चीनले गर्ने। बङ्गलादेशमा पनि करिब करिब त्यस्तै नै छ। तैपनि चीन चाहिँ मौजुदा सरकारसँग पनि बडो मिलेर काम गर्न सकेको छ। अब श्रीलङ्का, बङ्गलादेश भने हामीसँग कम्पेरेबल देशहरू हुन्। हाम्रो पनि चाहिँ समस्या त्यही नै हो। उनीहरूलाई मौका दिन्छौँ, मौका दिएपछि चाहिँ उनीहरूले आफ्नो जियोपोलिटिकल इन्ट्रेस्टहरू चाहिँ नेपालमा आएर खेल्छन्, बकाइदा खेल्छन्। अनि त्यसपछि अब एकपल्ट लत्तो छोडेपछि के हुन्छ एउटा इभेन्टले अर्को इभेन्ट गराउँदै होइन। अब अहिले जस्तो चाहिँ प्रधानमन्त्रीको यो कदमलाई चाहिँ यताबाट उताबाट उक्साएको भन्दा पनि उहाँकै स्वार्थमा आएको कदम पनि उहाँले कसैले उक्साउनु पर्ने जरुरी नै छैन। नेपालको सन्दर्भमा यो एनजिओ आइएनजिओहरू हजुर र यो एसिया फाउन्डेसनको बारेमा अलिकति बताइदिनुहोस् न, किनभने तपाईँ त्यसको प्रमुख भएर काम गर्नुभयो। एसिया फाउन्डेसन बहुत चल्ती फिर्तीको नाम हो र नेपालको खास गरी राजनीतिक वीरताका मानिसहरू सबभन्दा त्यसको निकट भएर लाभ लिने दर्जामा पर्छ भनेर भनिन्छ। त्यो इम्प्रेसन हुनु चाहिँ खासमा ठिक होइन किनभनेदेखि अब नेपालमा आइएनजिओजहरू चाहिँ इन्टरमिडिएरी अर्गनाइजेसन्स हुन्। जस्तो चाहिँ डोनरले चाहिँ कमिट गर्छ, डोनेसन कमिट गर्छ भने डेभलपमेन्ट असिस्टेन्ट कमिट गर्छ, त्यसलाई कसै न कसैले चाहिँ इम्प्लिमेन्ट त गर्नु पऱ्यो होइन। अनि डोमेस्टिक एनजिओजहरूको कपेसिटी केही हदसम्म छ, त्यसपछि उनीहरूको कपेसिटीले भ्याउँदैन र उनीहरूले चाहिँ इन्टरनेसनल एनजिओजहरू खोज्छन्। विशुद्ध एज एन इम्प्लिमेन्टर हो, यो गएर ठोकिने डोनरमै हो आखिर गएर। आइएनजिओहरूको आफ्नै एजेन्डा त्यस्तो त हुँदैन, तर स्पेसियालिटी चाहिँ हुन्छ। म यो चिजमा काम गर्नलाई मेरो ज्ञान छ, किनभने के अर्थमा ज्ञान छ भने मैले यस्ता चिज धेरै देशमा देखेको छु। यो क्रमबाट गुज्रेका अरू देशहरूमा पनि म थिएँ अथवा छु। त्यस कारणले यो समस्यामा मेरो अलिक दखल छ, मलाई काम गर्न देऊ भन्ने चाहिँ हो। अनि अरू हिसाबले पनि अब जसरी मैले चाहिँ टुरिज्म सेक्टरलाई खासै इम्पोर्टेन्ट सेक्टर भनिनँ नि, त्यसरी नै आइएनजिओको सेक्टर पनि खासै इम्पोर्टेन्ट, इकोनोमिकली इम्पोर्टेन्ट सेक्टर चाहिँ होइन। यो धेरै ठुलो छैन। 100वटा जति आइएनजिओ छन्, 600 मिलियन जतिको चाहिँ रकम आइएनजिओजबाट फ्लो हुन्छ। तर 600 मिलियन जतिको रकम आइएनजिओ, तर 600 मिलियन चाहिँ टोटल एउटा मतलब आइएनजिओ नै होइन, इन्टर गभर्मेन्टलहरूले पनि पाउँछन्, भनेको युएन एजेन्सिजहरूले पनि पाउँछन् डोनर्सबाट। त्यसरी चल्छ। अब केही तर नन गभर्मेन्टल अर्गनाइजेसन भने अनेक प्रकारका हुन्छन् होइन। अब यो धर्म परिवर्तनको कुरा आउँछ, त्यो विश्वास लिएर काम गर्नेहरू पनि छन् यहाँ। त्यसमा लगानी पनि भएको छ त्यसमा पनि भएको छ होइन। अब इन्डियामा पनि छ त्यस्तै टसल। अहिले बिजेपीको सरकार आइकन यो चाहिँ केही एनजिओजहरूलाई टार्गेट गरिरहेको छ धर्म परिवर्तन भनेर। पाकिस्तानले टार्गेट गर्छ चाहिँ के अरे चाहिँ वेस्टर्न स्पाइज हुन् भनेर। तर एक नन गभर्मेन्टल अर्गनाइजेसन्सलाई चाहिँ चुप्प लगाउँदा र उनीहरूलाई चाहिँ नियन्त्रणमा राख्दाखेरि फेरि सरकारलाई पनि सजिलो हुन्छ काम गर्नलाई, आवाज उठाइदिने मान्छे कम हुन्छन्, त्यो पनि छ। त्यस कारणले चेक एन्ड ब्यालेन्सको जुन ब्रडर स्किम छ डेमोक्रेसीमा, त्यो भित्रैका संस्था हुन्, त्यो बाहिरका संस्था चाहिँ यिनीहरूलाई मान्न मिल्दैन। तर हाम्रो नेपाल जस्तो जुन खण्डमा हामी छौँ र जुन खालको कमजोर राजनीतिक अगुवाहरू अनि प्रशासनिक र सुरक्षा संयन्त्र जुन खालको निरीह र कमजोर अवस्थाको छ हाम्रो देशमा, यस्तो देशमा एनजिओ र आइएनजिओहरू विविध इन्ट्रेस्टमा स्वार्थमा काम गर्छन्। उनीहरूले धर्मान्तरणको लागि मात्रै होइन, अरू विभिन्न राइटका नाममा, जस्तै सोकल सिभिल सोसाइटी कहिलेकाहीँ प्रोक्क निस्कन्छ, ह्युमन राइट, डेमोक्रेसी,
अनि वुमन राइटको कुरा गर्छ, अनि अनेकौँ खाले तेस्रो लिङ्गीको अधिकार, यावत अधिकारको कुरा गर्छ, त्यो अन्ततोगत्वा त्यसका पछाडिको तागत भनेको काहीँ न काहीँ युरो, डलर, अलिकति उत्तर र दक्षिणको इन्ट्रेस्ट यस्ता सवालमा कम हुने गर्छ, अरू सवालमा बढी हुने गर्छ। र हाम्रो नेपालको आफ्नोपन, पहिचान, परम्परा, मूल्य, मान्यता, आदर्श पूर्वजहरूले स्थापित गरेका कतिपय महत्त्वपूर्ण पक्ष त्यसलाई ध्वस्त बनाउँछ र अन्यत्र अघि बढ्छ भन्छ। विभिन्न राजनीतिक दलहरूका कुरा गर्दा ती धेरैजसो एनजिओवाला पार्टी पनि भनेर चिनिन्छ कतिपय। त यो जो बाह्य पक्षहरू जसरी प्रिभेल हुँदै गएको छ नि, हाम्रो जस्तो कमजोर शासन प्रशासन, कमजोर राजनीतिक मानिसहरूको उपस्थिति, मिडल क्लास लोअर क्लासका मानिसहरूको राजनीतिमा जम्पिङ गरेर त्यो माथिल्लो तह पकड कब्जा जमाएको स्थिति, प्रशासनिक सुरक्षा संयन्त्रका मानिसहरूको असाध्यै तल्लो क्लासका असाध्यै कमजोर मानिसहरूको त्यो उपस्थिति, यस्तो अवस्थामा मुलुकको अस्तित्वमाथि खतरा उत्पन्न हुन्छ र विदेशीहरूको त्यो क्रीडास्थल हुन्छ, फलतः पत्तै नपाइकन अस्तित्व समाप्त हुन्छ भन्ने दृष्टिकोण कतिपय मानिस राख्छन्। यो विषयलाई के भन्ने? त्यस्तो भए त होइन। अब यसरी सोचौँ न, हामीले छानेको व्यवस्था, राजनैतिक व्यवस्था मोरलेस लिबरल डेमोक्रेसी हो। अब भन्नलाई सोसियलिस्ट डेमोक्रेसी भने पनि लिबरल डेमोक्रेसी हो। हाम्रो अरू सबै अर्थतन्त्रलाई हामी कसरी रेगुलेट गर्छौँ, इम्पोर्ट एक्सपोर्टलाई कसरी ह्यान्डल गर्छौँ, फरेन रिलेसन्स कसरी ह्यान्डल गर्छौँ, त्यो सबलाई हेर्दाखेरि हामी लिबरल डेमोक्रेसीमा छौँ होइन। लिबरल डेमोक्रेसीकै मान्यता हुन् ती। अब ह्युमन राइट्स पनि लिबरल डेमोक्रेसीकै मान्यता हो, इन्क्लुजन पनि लिबरल डेमोक्रेसीकै मान्यता हो। त्यस कारणले यी मान्यता आफैमा चाहिँ अब यो एस्पिरेसनै भनौँ न, मान्यता चाहिँ नेपालीहरूको पनि हो होइन। जस्तो अब छुवाछुत कसलाई मनपर्छ होइन, चाहिँ अब त्यो छाउपडीको व्यवस्था कसलाई मनपर्छ, अब यस्ता चिजहरू छन् हाम्रो समाजमा। हामी पनि कुनै एकदम राम राज्य चलाएर बसेका त होइन, हाम्रोमा पनि अपराध छन्, न्यायका कुराहरू छन्, कहीँ अदालतले नै चाहिँ न्याय दिन नसकेका कुराहरू पनि छन् होइन। अनि अब क्रिमिनल जस्टिस सेक्टरमै पनि चाहिँ हामीले गर्न धेरै नै बाँकी छ, सुधार गर्न धेरै नै बाँकी छ। सामाजिक चाहिँ तपाईँको इनइक्वालिटी, एक्सक्लुजनलाई ह्यान्डल गर्नै पर्छ, हामीले गर्न चाहन्छौँ पनि। त्यहाँदेखि यो आइडियाजमा आफैमा चाहिँ खराब होइनन् होइन। तर के भने हाम्रो जुन प्रकारको एउटा मौलिक सिस्टम छ त्यसलाई कुन डोजको चेन्ज दिने हो होइन। चेन्ज त गर्ने हो, परिवर्तन त चाहिने हो, अलि धक्कावाल परिवर्तन गर्ने हो कि इन्क्रिमेन्टल बिस्तारै बिस्तारै चेन्ज गर्ने हो कि त्यसको पेस चाहिँ त्यो आखिर समाजले नै कन्ट्रोल गर्ने हो। यही समाजका मान्छेहरूले ती विदेशी आइडियाज भने पनि, जे आइडियाज भने पनि त्यसलाई चाहिँ आफ्नो क्यापेसिटी अनुसार इम्प्लिमेन्ट गर्ने हो होइन। त्यही क्रममा चाहिँ कहिलेकाहीँ के हुन्छ भनेदेखि एनजिओज आइएनजिओजले स्रोत लिएर आउँछन्। हाम्रो गाउँमा अहिले पनि चाहिँ भनौँ न अधिकांश नेपालीहरू जहाँ बस्छन्, ग्रामीण सेटिङमा बस्छन्, त्यहाँ चाहिँ सरकारी स्रोत कमै जान्छ होइन, धेरै हुँदैन, पुग्ने गरी जाँदैन। त्यस कारण त्यो ग्याप छ, त्यसमा चाहिँ एनजिओ आइएनजिओजहरूको इन्भेस्टमेन्ट छ। अब स्रोत लिएर आउने बित्तिकै अलिकति राजनीति, स्रोतमा जहिले पनि राजनीति हुन्छ, स्रोतको बाँडफाँडमा त जहिले पनि राजनीति हुन्छ होइन। त्यो राजनीतिमा चाहिँ चाहे पनि नचाहे पनि कोही चाहेर गर्लान्, कोही नचाहँदै घुस्लान्, त्यो राजनीतिमा घुसिन्छ। एनजिओ सेक्टर त्यो राजनीतिमा घुसिने कारण चाहिँ त्यो अब एकपल्ट राजनीतिमा घुसिसकेपछि आफ्नो कुरा त राख्ने सबैले गर्छन् होइन। अनि त्यो एडभोकेसी चाहिँ अलिक बढ्न थाल्यो भनेदेखि अनि अरूले नोटिस गर्छन्, आम जनताले नोटिस गर्छन्, यो यसको के हो, यसको लेजिटिमेसी के हो, यो किन यो काम गर्दैछ, यसले यो काम गर्नुपर्ने हो कि होइन, ती क्वेसन्स आउँछन्। ती क्वेसन्स कहिलेकाहीँ जायज ठाउँबाट आउँछन्, कहिलेकाहीँ अब त्यस्तै हावामा आउँछ। मैले यो विषय किन उठान गर्न खोजेको भने कतिपय एनजिओ आइएनजिओ सञ्चालन गर्ने, कतिपय प्रोफेसनल व्यावसायिक सङ्घ संस्थाहरू सञ्चालन गर्ने, यिनीहरू भुलुक्क आन्दोलन गर्न सडकमा निस्कन्छन्, अनि फेरि सामसुममा हराउँछन्, अनि आफ्नो इन्ट्रेस्ट हुँदा फेरि निस्कन्छन्। त्यो प्रायोजक पक्षले जसले लगानी गरेको हुन्छ उसले प्रेरित गर्छ, फेरि निस्कन्छ।
र नेपालका सन्दर्भमा कतिपय मानिस यस्ता मानिस नेपाली नागरिकता पनि छ, काहीँ न काहीँ नेपाली भाषा पनि बोल्दछन्, नेपालमै जन्मेका छन्, तर एडभोकेसी अर्को देशका लागि गर्छन्, गौरव अर्को देशको लागि गर्छ। त त्यस्तो मानिसहरूको सवाल उप राज्य अलिक क्रूर ढङ्गले प्रस्तुत हुने कि नहुने भन्ने एउटा पक्षको एडभोकेसी हुन्छ। अर्को होइन, यहाँले भने चाहिँ लिबरल डेमोक्रेसी हो, यहाँ चाहिँ यसो नङ्गा नाच जे गर्दा पनि हुन्छ, यो यस्तै देश हो भन्ने यो दुई खाले दृष्टिकोण राखिन्छ। तपाईँ के भन्नुहुन्छ यस विषय उप? अब हेर्नुहोस्, इन्ट्रेस्ट ग्रुप्स अनेक प्रकारका हुन्छन्, कुनै पनि देशमा हुन्छन्, अनि इन्ट्रेस्ट ग्रुप्सहरूको आफ्नो आफ्नो चाहिँ राजनीतिक इन्फ्लुएन्स हुन्छ, उनीहरूले आफ्नो बाटो बनाएका हुन्छन्। अब त्यो इन्फ्लुएन्सलाई कसरी प्रयोग गरिन्छ त्यो चाहिँ अब टाइम अनुसार उनीहरूले एलोकेट गर्छन्, गर्छन् होइन। तर सबै अवस्थामा चाहिँ त्यतिको इन्फ्लुएन्स चाहिँ गैर सरकारी क्षेत्रमा हुँदैन। जस्तो संविधान सभाको टाइममा धेरै के आइडिया संविधानमा हाल्ने हो भन्ने हिसाबले पनि त धेरै बहस चल्यो। त्यसमा धेरै विदेशी संस्थाहरू, डोनर्सहरूको पनि चाहिँ इन्भेस्टमेन्ट थियो त्यो डिस्कसन्समा। त्यो बेलामा 10 वर्षसम्म यो हाल्ने कि ऊ हाल्ने, यो हाल्न हुन्छ कि हुँदैन, यो स्वरूप राम्रो कि नराम्रो, जस्तो एउटा बेसिक चाहिँ प्रिन्सिपल भन्नु प्लुरलिजम, बहुलवाद, म कत्रो लामो बहस भयो होइन। अनि अब त्यस्तो क्रममा अब हामी आफै चाहिँ हाम्रो बाटो चाहिँ तय गर्न नसकेको अवस्थामा अरूले आफ्ना आइडियाज हाल्नुलाई चाहिँ नेचुरल मान्नुपर्छ। तर जहिले हामीले आफ्नो बाटो तय गर्न खोज्यौँ, मैले भने नि 15 दिनमा लेखिएको हो नि त होइन, त्यो अवस्थामा बाहिरी इन्फ्लुएन्स हुनै सक्दैन। धेरै म अलिकति यहाँबाट होइन, म एउटा सक्दिनँ कतिसम्म भएन भने भारत जस्तो देश होइन, त्यत्रो इन्फ्लुएन्स भएको देश, उसले चाहिँ आफ्नो विदेश सचिव पठाएर सबै नेतालाई भेटाएर अहिले चाहिँ यो संविधान निकाल्ने काम नगर भन्दाखेरि पनि त मान्यौ त मानेनौ होइन। त्यस कारणले त्यो हाम्रो सोभरेन्टी, हाम्रो आइडियाज, हाम्रो मौलिकतालाई गार्ड गर्न हाम्रै कपेसिटीले मात्रै गर्न सकिन्छ, अरूको कपेसिटीले गर्न सकिँदैन। जब हामी हाम्रो कपेसिटी देखाउन सक्दैनौँ अथवा जुन हिसाबमा हामी चाहिँ संस्थागत हिसाबमा चल्न सक्दैनौँ होइन, जहाँ जहाँ गएर चुक्छौँ त्यहाँ अरूको आइडियाजहरू अब आउँछन्। तर फेरि परिवर्तनमा फेरि 12 बुँदे दिल्ली सहमति हुँदै यहाँ आएको पनि त दृष्टान्त छ। उनीहरूले भनेको नमानेको एक खाले शासकहरूको उदय भएपछिको स्थिति। तर विगत त फेरि यसको जो सिस्टमसँग जोडिएको विषय छ, फेरि उनीहरू नै त्यसको उद्गमको रूपमा काम गरेको इतिहास पनि छ। सकेसम्म पेल्न खोज्छन्, सकेसम्म प्रभाव राख्न खोज्छन्। संयोजन नै उनीहरूले गरेको नि, संयोजनकारी भूमिका नै उनीहरूले निर्वाह गरेको नि। काइला माइला अन्तरे जन्तरे यहाँ बस्छ, तिमीहरू यसरी जाने हो अब भनेर अनि लोकतन्त्र ठोकतन्त्र भन्दै अघि बढेको इतिहास पनि छ नि। अब युद्धग्रस्त देश, इकोनोमिकली कमजोर छ, पार्टिजहरूले त्यो प्रब्लम सल्भ गर्न सक्ने अवस्था छँदै थिएन। त्यही अवस्थामा चाहिँ राजाको एम्बिसन बढ्यो होइन। अब राजाको हकमा उहाँले टु फ्रन्ट वार खोल्नुभयो, एकातिर माओवादीसँग सबै मोर्चा हो होइन। अब त्यस कारणले त्यो बाहिरबाट जसले हेरे पनि यो यसले काम गर्दैन भन्ने थाहा थियो नि त, हामी आफैलाई थाहा थियो नि, हामी आफै भन्थ्यौँ नि यो त इम्पासमा गइसक्यो, अब यो काम गर्दैन भनेर। त्यस कारणले उसले मौका पायो होइन। तर त्यो मौका उसले त्यत्रो इन्फ्लुएन्स 12 बुँदे नैको आर्किटेक्ट भएर बस्यो। तर त्यही 12 बुँदेको आर्किटेक्ट चाहिँ 10 वर्षपछि चाहिँ यो संविधानमा यो बुँदा हाल भनेर अथवा संविधान अहिले ननिकाल भनेर हामीले मान्यौँ त मानेनौँ त होइन। त्यस कारण किन हामी त्यो बेलामा राजनीतिक हिसाबले बढी अर्गनाइज, बढी बलियो, हाम्रो चाहिँ पोलिटिकल कोलाबोरेसन चाहिँ सही ढङ्गले काम गरिरहेको थियो। त्यो भएर उसले गरे पनि उसले चाहेको जस्तो हुनु। आन्तरिक हिसाबले हामी सबल भएको बेला विदेशीहरूले खेल्न सक्दैनन् भन्ने यो मान्यता राखिन्छ। त्यो सबै देशको चाइनिजको अहिले चाइनाको सबभन्दा ठुलो हिस्टोरिकल ह्युमिलिएसन भनेको हामी चाहिँ त्यस्तो सिभिलाइजेसन र शताब्दीौँसँग चाहिँ पश्चिमाहरूले हामीलाई चाहिँ खतम पारे भन्ने छ नि। तर अहिलेको चाइनालाई कसले के भन्ने। तर यही सन्दर्भमा अहिले जुन तरल राजनीतिक अवस्थाबाट नेपाल जो गुज्रिरहेको छ,
चिनियाहरू अलि सक्रिय देखा परे, बुझिने गरेर, जानिने गरेर, थाहा पाउने गरेर उनीहरू फ्रन्टमा आए। पश्चिमाहरू अनेकौं नाममा छन्, एमसिसीको विषय यत्तिकै त्यो विवादको रूपमा रहिरहेको छ। युरोपियनहरू आफ्नो ढङ्गले एनजिओ आइएनजिओ अनेकौं संस्था मार्फत अत्यन्त प्रभावशाली रूपमा छन्। अब परराष्ट्र मन्त्री यतिखेर भारतमा हुनुहुन्छ, कालापानी लिम्पियाधुराको विषय पनि छ। प्रधानमन्त्री केपी शर्मा ओलीमाथि आक्षेप के लगाउँदैछन् उनका पुराना साथीहरू भने ओलीले चाहिँ यु टर्न गर्नुभयो पनि भन्दैछन्। भलै उहाँहरू फेरि आफै दौडधुप गरिरहनु भएको छ। त्यो जसले ओलीलाई आक्षेप लगाइरहेछ त्यो ओलीलाई चाहिँ त्यो अवस्था नदेओस् है, हामी हौँ तिमीहरूका समीपका भन्ने काहीँ अर्थ लाउने गरेर उनीहरू पनि प्रयत्न गर्दैछन् भनेर भनिन्छ। यो अवस्थालाई चाहिँ कसरी हेरिनुपर्छ? अब यो इन्ट्रेस्टिङ कथा छ, किनभने एक चिज अर्कोसँग जोडिएको छ होइन। अब भारतले चाहिँ केपी ओलीको उदयलाई चाहिँ राम्रो दृष्टिले हेरेको होइन पहिलेदेखि होइन, किनभनेदेखि नाकाबन्दीमा जुन प्रकारको स्ट्यान्ड आयो त्यसपछि लगातार हामीले चाहिँ चाइनिजको सपोर्ट माग्दै गयौँ र चाइनिजसँग घनिष्ठता बढ्दै गयो। त्यसलाई चाहिँ भारतले चाहिँ अलि सतर्कता साथ हेरेको चिज हो। तर इन्ट्रेस्टिङ के भयो भने जहिले हामीले त्यो नक्सा निकाल्यौँ होइन, नक्सा निकालिसकेपछि चाहिँ र भारतले तत्काल गर्न सक्ने केही देखेन यो देशमा होइन। त्यस कारण कुनै न कुनै हिसाबले यिनीहरूलाई गलाउनुपर्छ भन्ने उसको पोजिसन चाहिँ हो। तर केपी ओलीको प्रब्लम कहाँ थियो भनेदेखि तपाईँको भारतलाई रुष्ट गराइसकेपछि अब भारतलाई ब्यालेन्स गर्न अमेरिकासँग नजिक हुनुपर्ने, अनि अमेरिकासँग नजिक हुने क्रममा अब उनीहरूको एउटा मेजर चाहिँ फन्डिङ इन्स्ट्रुमेन्ट एमसिसीलाई चाहिँ हामीले चाहिँ आन्तरिक हिसाबले चाहिँ कम्युनिस्ट पार्टीभित्रको क्लब मूल रूपमा त्यसले चाहिँ उहाँले अमेरिकालाई चाहिँ अस्योरेन्स दिन सक्नु भएन होइन। अब उहाँले यु टर्न गर्नुपर्ने जरुरी भयो। अघि भने दुईवटा मोर्चा खोल्न हुँदैन भनेर, यो दुईवटा मोर्चा खोल्न सक्दैन। कोही पनि नेपालको प्रधानमन्त्रीले भारत र अमेरिकालाई एकैचोटि रुष्ट गराउन सक्दैन। कुन अवस्था ओलीजी चाहिँ कुन अवस्थामा हुनुहुन्छ? अब उहाँले यु टर्न गरेको त्यही हो, अमेरिकासँग सकिएन, अब भारतसँगै नजिक हुनुपर्छ। यसले फेरि चीन रुष्ट हुने स्थिति छैन? अब यसो हो, अमेरिका अहिलेको स्थितिमा चाहिँ ब्रड अफ ग्लोबल जियोपोलिटिक्समा चाहिँ तपाईँ बरु चीनसँग नजिक भएको चाहिँ अमेरिकालाई अझ रुष्ट गराउने चिज भयो। त्यस कारणले अलिकति भारततिर मोडियो भनेदेखि एमसिसी भए पनि नभए पनि अरू इन्ट्रेस्ट चाहिँ अमेरिकन इन्ट्रेस्ट हामीले अग्री गरे पनि नगरे पनि कम्तीमा पनि भाया इन्डिया त ब्रडर सिक्योरिटी चाहिँ म्यानेज्ड हुन्छ भन्ने हुन्छ। चीन रुष्ट भए पनि त्यति फरक पर्दैन भन्ने अर्थमा त्यसरी बुझ्नुपर्ने हुन्छ नेपालको सन्दर्भलाई। अहिलेको स्थितिमा हाम्रो प्रधानमन्त्रीलाई त्यही एउटा अप्सन हो। चीन नेपाल नीतिमा काहीँ न काहीँ असफल भयो भन्ने एक्सपोज पनि भयो, उसले भनेको लागेन, लगानी पनि भयो, व्यर्थमा लगानी गयो भन्ने रूपमा चीनले सायद त्यस्तो बुझ्यो होला भन्ने बुझ्यौँ। अहिले त्यसरी बुझ्दैन होला, किनभने उसको अन्डरस्ट्यान्डिङ डिप छ नेपालको बारेमा। ऊ नेपालमा एकदमै ठुलो प्लेयर बन्न सक्दैन पछि पनि भन्ने थाहा छ चीनलाई अलरेडी। हजुर, किनभने कल्चरली इकोनोमिकली हामी साउथ फेसिङ छौँ होइन, त्यो भएर उसले चाहिँ धेरै गर्न सक्दैन नेपालमा, केही हदसम्म गर्छ। र जसरी अहिलेको चाहिँ सी जिङपिङ भनौँ न, उहाँ अलि एम्बिसियस चाहिँ लिडर भएर निस्किनु हो। नत्र योभन्दा अगाडि अलि चीनको चाहिँ यस्तो खुला हस्तक्षेप गर्ने चाहिँ नीति नै थिएन। त यसको अर्थ के त? अब चीन या पश्चिमा देशहरूले फेरि त्यो दिल्ली मार्फतै हेर्ने नजरिया, दिल्ली नजरबाट हेर्ने अवस्था नेपालको बन्दैछ भन्ने अर्थमा बुझौँ हामी। काहीँ न काहीँ पोल्टामा जाने स्थिति बन्दै गएपछि, किनभने यहाँको आन्तरिक जो फ्याक्टर छ पोलिटिकल फ्याक्टर, नेपालको सन्दर्भमा तीनवटा प्रभावशाली विचार, एक डेमोक्रेटिक अर्थात् प्रजातन्त्रको कुरा गर्ने, सायद त्यसमा काङ्ग्रेसले बढी दाबी गर्छ, ऊ प्रजातान्त्रिक छ छैन अलग रूपमा बुझौँ। अनि अर्को अलि पेट्रियोटिक
नेसनलिस्टिक एप्रोचबाट हेर्ने, अर्को अलिकति डेमोक्रेटहरू त्यो परम्परा, मूल्य, मान्यता, त्यो राजा, हिन्दू राष्ट्र सहितको डेमोक्रेसीको कुरा गर्ने अर्को धुरी, र त्यसको तेस्रो भनेको लेफ्ट विङ, कम्युनिस्ट, वामपन्थी। यो तीनवटा राजनीतिक तागत नेपालको राजनीतिमा काहीँ न काहीँ त्यो विचारको हिसाबले बलियो, एउटा कुनै न कुनै ढङ्गले कहिले कमजोर कहिले बलियो, यो तीनवटा विचार निरन्तर प्रभाव भइरहेको छ। यो जुन खालको अवस्था सृजना भएको छ नेपालको आन्तरिक राजनीतिमा, यो अवस्थालाई हेर्दा विदेशीहरूले नेपालको आन्तरिक स्थिति उप बनाउने धारणा र तरल राजनीतिक अवस्थाको तपाईँले कुरा गर्नुभयो, यो सन्दर्भलाई हेर्दा कहाँ पहिलिन्छ, कता प्रवेश गर्छ, के हुन्छ, यथास्थितिमै रहन्छ कि के हुन सक्छ भन्ने रूपमा बुझौँ। अनि तर पोलिटिकल आइडियोलोजीलाई हेर्दाखेरि चाहिँ जस्तो चाहिँ अब त्यस्तो महत्त्वाकांक्षी जनयुद्ध भनौँ न, साम्यवादै ल्याउँछु भनेर लागेको चाहिँ जनयुद्ध र त्यो मोबिलाइजेसन पनि चान्चो नै थिएन होइन। 17,000 मान्छे मरे। त्यो धारबाट आउँदाखेरि त अब लिबरल डेमोक्रेसीका बेसिक प्रिन्सिपल्सलाई चाहिँ उखाडेर फाल्न सक्नु भएन भनौँ न माओवादीहरूले होइन। अनि अहिले स्पेस नपाएको चाहिँ राइट विङ पोलिटिक्सले हो। राइट विङ पोलिटिक्सले उसले स्पेस पाएन। त्यसबाट कुनै खतरा या कुनै ब्लुक्क त्यो निस्कन सक्ने त्यो स्थिति छ कि छैन? अब विभिन्न टाइममा गरेको सर्वे यस्तो हेर्दाखेरि चाहिँ त्यो कहिले बढ्छ कहिले घट्छ, तर 15 देखि 18% नेपाली पपुलेसन चाहिँ त्यो धारमा जान सक्छ। 18%, 15 देखि 18%। अब फेरि चुनाव भने त वेभ हो होइन, त्यस्तो कुनै मुद्दा आउन सक्छ, अथवा चाहिँ अहिलेका पार्टीहरूले चाहिँ अब देशलाई नै छतविशेष बनाइदियो भनेदेखि र कुनै चुनावमा चाहिँ होइन हामी सम्हाल्छौँ भन्ने हिसाबले स्टेबिलिटीलाई भोट गर्छन् नि। कङ्ग्रेसले जहिले जित्या छ याद गर्नुहोस् कि कम्युनिस्ट पार्टीहरूले निकै ठुलो उथलपुथल रचेपछि चाहिँ अनि कङ्ग्रेसले जित्छ होइन। अब यी सबै पार्टीले धेरै चाहिँ अस्थिरता ल्याए र जनताले चाहिँ स्थायित्व खोज्यो भने त्यो मौकामा त्यो 15 देखि 18% चाहिँ स्वेल बढ्न सक्छ होइन। त्यसकारणले पोलिटिक्स भने त्यस्तै हो, आधा चाहिँ भोटर बेसबाट चल्छ, आधाभन्दा बढ्ता चाहिँ वेभबाट चल्छ होइन। त्यस कारण त्यो हुन त सक्छ, तर अहिले नै चाहिँ नहोला। त्यो 15 देखि 18% जो तपाईँले कुरा गर्नुहुन्छ रिसर्चमा आधारित भएर भनेको कि यसै लमसममा? रिसर्चमा के भने यो ओपिनियन पोल, पोलिटिकल ओपिनियन पोल चाहिँ नेपालमा पछिल्लो 15 वर्षमा त्यही 12वटा जति भएका छन्। ती सबैलाई हेर्दा अब कहिलेकाहीँ भनौँ न जस्तो राजा चाहनेहरूको सङ्ख्या बढेर झन्डै 40% पनि पुगेको छ कुनै टाइममा होइन। अब कुनै टाइममा त्योभन्दा बढ्ता पनि पुग्या हुनसक्छ, तर त्यसलाई कम्पेयर गरेर त्यसको लिनियर कम्पेरिजन गर्ने हो भनेदेखि चाहिँ सेफली बेस चाहिँ 15 देखि 18% हो भन्न सकिन्छ। म अब कार्यक्रमको ठिक अन्त्यमा दुई विषय चाहिँ तपाईँले अलिकति खुलेर, एसिया फाउन्डेसन त्यसको प्रमुख भएर तपाईँले दिल्लीमा काम गर्नुभयो। एसिया फाउन्डेसन वास्तवमा नेपालमा पनि प्रभाव राख्ने एउटा संस्थाको रूपमा धेरै मानिसहरू एसिया फाउन्डेसन कुरा गर्छन्, कतिपय पढेलेखा मान्छेहरू अलिकति टाटाबाटाहरू इन्भल्भ भएर काम गर्छन्, आय आर्जनको आधार बनाउँछन्। कतिपयले आक्षेप लगाउँछन् यी सूचना बेचुवाहरू हुन्, यिनीहरू सिआइएसँग निकट छन्, अमेरिकी जासुसी संस्थासँग निकट छन्। त्यो आक्षेप हो, म दाबीका साथ मैले भन्न खोजेँ होइन। र यस्ता संस्थाहरू उप सरकार अलिक कठोर हुनुपर्छ भन्ने दृष्टिकोण एनजिओ आइएनजिओहरू पर त्यो दृष्टिकोण पनि राख्छन्। यदि पेट्रोटिक टाइपको गभर्मेन्ट हुने हो भने यस्ता संस्थाहरूले चलखेल गर्ने अवसर प्राप्त हुँदैन। जस्तै कहीँ चीनमा यस्तो अवसर हुन्छ या अरू देशमा यस्तो अवसर हुन्छ भनेर क्वेसन रेज गर्छन्। यथार्थमा यस्तो संस्थाहरू नेपालमा के काम गर्छन् बताइदिनुहोस् त। चीनको कुरा गर्नुभयो, एसिया फाउन्डेसन चाहिँ चीनमा पनि छ भारतमा पनि छ। त्यस कारणले कुनै पनि देशले टलरेट नगर्ने किसिमको संस्था चाहिँ होइन। 18 अरू देशमा छन् एसियाभरिमा होइन। तर अब मैले अघि नै भने संस्थाको आफ्नो स्पेसियालिटी हुन्छ, उसले चाहिँ के काममा दखल राख्छ भन्ने। अब एसिया फाउन्डेसन चाहिँ गभर्नेन्समा काम गर्ने संस्था भएको हुनाले
र पुरानो संस्था भएको हुनाले होइन, अब अहिले झन्डै चाहिँ 40 वर्ष पुरानो संस्था भएको हुनाले त्यसको आफ्नै इतिहास छ, त्यसको आफ्नै रेपुटेसन छ। त्यो रेपुटेसनमा अलिक घुलमिल भएर अलिकति कन्स्पिरेसी थ्योरीसँग चाहिँ जोडिएको पनि हो, तर त्यस्तो प्रभाव राख्ने चाहिँ संस्था होइन, त्यसरी चाहिँ म भन्दिनँ। त्यो कन्स्पिरेसी मात्रै हो यो यसो त्यसरी अब बुझ्नेले आवश्यकताभन्दा बढ्ता बुझेको, यसलाई यसरी पोर्ट्रे गर्दा हुन्छ भनेर। तर मैले अघि नै भने नि आइएनजिओजहरू चाहिँ इन्टरमिडिएट अर्गनाइजेसन्स हुन् र प्रायः जसो जो आइएनजिओज नेपालमा छन् ती प्रोफेसनल अर्गनाइजेसन्स पनि हुन् होइन। तर स्रोत कम भएको देशमा स्रोतको लडाइँमा कहिलेकाहीँ ती राजनीतिभित्र पर्छ। नेपालको सन्दर्भमा म तपाईँलाई आधा मिनटभन्दा अलिकति बढी समय उपयोग गर्नु होला। नेपालको सन्दर्भमा जुन तरल राजनीतिक अवस्थाको कुरा गर्नुभयो, यो कतातिर पोखिन सक्छ, गो कुन तय गर्न सक्छ, कता जान सक्छ, कि यस्तै यस्तै चलिरहन्छ कि अर्को ट्र्याक समात्न सक्ने सिचुएसनमा नेपाल प्रवेश गर्यो भनेर बुझ्ने? यो अस्थिरता चाहिँ अब लामै होला जस्तो लाग्छ होइन। किनभने अहिले कस्तो छ भनेदेखि सबभन्दा ठुलो घाटा नेकपालाई भएको छ होइन। उहाँ नेकपाबाट फुटेका दुइटै फ्याक्सनको चाहिँ पोलिटिकल भ्यालिडिटीमा चाहिँ अहिले घटेको छ होइन। उनीहरू उपदायता भनौँ न, उपादेयता चाहिँ घटेको छ। अब के अर्थमा भनेदेखि उहाँहरू जस्तो चाहिँ एउटा ठुलो फ्याक्सनले अर्को फ्याक्सनलाई अपोज गर्ने बित्तिकै उहाँहरू बाहिर चाहिँ इफेक्टिभ हुन सक्नुहुन्न, भित्रको कलह मात्रैमा चाहिँ रुमिनुपर्ने हुन्छ। अब त्यो भएर अपोजिसन बलियो छैन होइन। जस्तो कङ्ग्रेसको पपुलारिटी अहिले हाई छैन, झन् घटेकै छ, कुनै लोकप्रियता छैन, भित्र पनि चाहिँ एक प्रकारको अस्तव्यस्तता छ। त्यसकारण ऊ भायबल अपोजिसन भएर निस्किनलाई कठिन छ। अर्को जो भोट ब्याङ्कले स्पेस पाएको छैन, त्यो राइट विङ कन्जर्भेटिभ भोट, ऊ पनि उठिरहेछ होइन। त्यो कारणले चाहिँ यो अस्थिरता चाहिँ छिटै समाधान हुँदैन। यो सुरु जसरी भयो होइन, तर त्यसको अर्थ हामी संविधानबाट डिभिएट हुन्छौँ भने होइन, त्यो हुन सक्दैनौँ हामी। हस्, धन्यवाद छ यहाँलाई। थ्याङ्क यू। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर सगर प्रसाई, राजनीतिक विश्लेषक। रिजनल प्लानिङमा उहाँले विद्यावारिधि गर्नुभएको हो युनिभर्सिटी अफ लेन्डबाट। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.